नमस्कार हजुरहरु हेरि राख्नु भएको छ गोर्खाली साहित्य केन्द्रको सृजना वाचन कार्यक्रम। आज म प्रीतम आचार्य उपस्थित भएको छु हजुरहरु समक्ष दुईवटा कविता लिएर। पहिलो कविता जसको शीर्षक छ विधुर, कवियत्री हुनुहुन्छ निलिमा आचार्य विश्वनाथ आसामबाट। उहाँको कविता यसरी सुरु हुन्छ। चट्ट चुडियो पवित्रताको धागोले बाँधेको एउटा गाँठो, चट्ट चुडियो पवित्रताको धागोले बाँधेको एउटा गाँठो, कहिल्यै नचुडिने गरी बाँधिएको मजबुतीको मन्त्रले अभिषेक गरेको अग्निको आशीर्वादले फलम जस्तो भएको एउटा सुर्किने गाँठो, झट्ट टुटो न त आवाज उठ्यो न कम्पन भयो, एक्कासी छुटो दुई धागाको साथ, एउटा फुर्को छुटेर आँगन माथि नीलो आकाश भयो, अर्को निस्तेज भई जमिनमै रहिरह्यो धागो, कहिले दायाँ लच्किन्थ्यो कहिले बायाँ खुम्चिन्थ्यो, कहिले फेरि दुवै फुर्का झट्ट झट्किन्थे, तापनि गाँठो मजबुत नै थियो, इलास्टिसिटीको धर्म राम्रोसँग थाहा थियो धागाको दुई फुर्कालाई, आज अचानक चट टुटो, बगेन आँसुको नदी सुनेन आर्तना तो व्याकुल हृदयको, कोरेनन् कुनै कविले कविता विदुरको पीडामा, सायद उनीहरूले पनि मर्दको दर्द नै होता भनेर नकोरेका होलन् कविता, गहभरि आँसु देखिन्थे भने अवश्य पनि जन्मन्थे करोडौं कविता कविको कर कलमबाट, जहाँ नजाए रवि वहाँ पहुँचे कवि भन्ने उक्ति फिक्का लागो मलाई यहाँ, कविले देखेन विदुरको मुटु चिरेर निस्केको आँसु, कष्ट भोगी विदुर आत्तिएको महसुस गरेन, देखेन सुनामी मन भित्रको सुनेन उसको आर्तनाद, देखेन कविले पनि त्यो पीडा पत्नी वियोगको, सायद रातो रंग नखोसिएर हो हातका हरिया चुरा नफुटेर हो, भित्री मन फुटेपछि बाहिरी श्रृंगारको के मतलब, संसारै शून्य भएपछि आभूषणको के काम, भूभागको भित्री कम्पन सकली आँखाले कहाँ देखिन्छ, ज्वालामुखी विस्फोट हुन्छ तर लाभ निस्किँदैन, त्यसैले उसका आँसु देखिँदैनन् किनकि ऊ दिनको उज्यालोमा होइन रातको अँधेरामा सिरानी भिजाएर रुन्छ, मर्दलाई पनि दर्द हुन्छ तर ऊ प्रकट गर्दैन, श्रृंगार नखोसिए पनि ऊ पत्नी वियोगको पीडामा ठिगुरिएर हिउँसरी भएको हुन्छ, तर उसका लागि कोरिँदैनन् कविता कठै, तो एउटा भत्किसकेको धागको फुर्को नीलो आकाश नै निहाल्छ सधैँ, अर्को फुर्कालाई ताराहरू बीच खोज्ने गर्छ, आफ्नो रित्ति सकेको हृदय लिएर स्वयं एउटा तारो नबनुन्जेल, स्वयं एउटा तारो नबनुन्जेल। धन्यवाद। दोस्रो कविता सरचित हो जसको शीर्षक छ दृष्टिकोण। सायद तिम्रो र मेरो विचार भिन्दा भिन्दै भएर होला, सायद तिम्रो र मेरो विचार भिन्दा भिन्दै भएर होला, धेरै थोक बेग्ला बेग्लै देख्छौ, तिम्रो ठाउँमा तिमी सही छौ होला मेरो ठाउँमा म यस्तै छु, तिमी जसलाई सोझो देख्छौ म त्यसलाई कपटी देख्छु, तिमी जसलाई चतुर देख्छौ म त्यसलाई हुस्सु देख्छु, तिमी जसलाई दृष्टि सम्पन्न देख्छौ म त्यसलाई अन्धो देख्छु, तिमी जसलाई नेत्रहीन देख्छौ म उसले दुनियाँ बुझेको देख्छु, तिमी जसलाई धनाध्याय देख्छौ म त्यसलाई गरीब देख्छु, तिमी जसलाई कंगाल देख्छौ म उसलाई उदार मनको धनी देख्छु, तिमी आफ्नो ठाउँबाट सही देख्छौ होला म मेरो ठाउँबाट यस्तै देख्छु, तिमी चरालाई उडेको देख्छौ म त्यसले पखेटा हल्लाएको देख्छु, तिमी खोला बगेको देख्छौ म त्यसलाई हतारिएर दगुरेको देख्छु, तिमी बिहानलाई घाम झुल्किएको देख्छौ म त्यसलाई आशाको किरण छरेको देख्छु, तिमी साँझलाई ढलेको देख्छौ म मेरो आयु घट्दै गएको देख्छु,
तिमी पवनको तीव्र गतिलाई हुण्डरी देख्छौ, म मान्छेको दम्भ अहंकार बढारेको देख्छु, तिमी पहाडलाई प्राकृतिक सौन्दर्य देख्छौ, म त्यसलाई हजार घटनाको साक्षी देख्छु, तिमी सास छोडेपछि मान्छेलाई मुर्दा देख्छौ, म त्यसलाई स्वाभाविक नियम देख्छु, देख्न त अझै म के देख्छु देख्छु, तिमी मलाई मान्छे देख्छौ होला तर म आफैलाई खरानी देख्छु, तिम्रो विचारमा तिमी सही छौ होला, मेरो सोचाइमा म यस्तै छु, मेरो दृष्टिले यस्तै देख्छ, आफ्नो चिन्तनमा म यस्तै छु, आफ्नो चिन्तनमा म यस्तै छु। धन्यवाद, हजुरहरूको माया प्रेरणा पाए फेरि यसै गरी उपस्थित हुने वाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।